भयो नि भन्ने कुरा बुझिएन क्या, दुईपट्टि भइसक्यो होइन। शान्त्यौ के साह्रो सुतेको त आज भएन यहाँ सुतेको छ सब बिहानदेखि यहाँ खासै नसुत्ने मान्छे जस्तो भयो यार सबै पहिले भन्नु
Nee, la onda costal. ごだんと。
oldu. यस्तो पावरमा कन्टेन्ट दिशा हाल्नु त तर भइहाल्छ नि, पठाउनै हाल्छ नि यहाँ अन्तर्राष्ट्रियले चाहिने सुरु गर्ने भनेर धेरै समय वेस्ट गर्यो नि त हाम्रो, हामीतिर हामी कटाएर पुगिहाल्छौँ नि अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय ए बाबिन उठाएको के सुत्दैछ अब हल्ला गर अब गीत गा यत्तिर कुरा भइरहेछ क्या त्यसले गर्दा हामीले हामी फेरि कागज बुझौँ भन्नु छ देख एक खाबो में जो खिले
बोल्दी काण्डमा पेटराई काण्डमा नि कान्छराई यहाँ झन्झनै बगाएको छ हामीले खोलाएर यहाँ रातभरि बसेको कोनीमा आएर त्यो अगो छ नि भान्जी पानी बढ्दैछ घाँटी पानी बढ्दैछ त्यहाँदेखि चाहिँ म प्रायः जस्तो राति हिँड्दाखेरि पुलिसले रोक्यो भने रोकेर लेखा जान्छु क्या अनि किन भनिन्थ्यो नि त होइन त्यति पुलिसले त्यसो सहयोग गरायो हामीले गाडीवालाहरू त उनीहरूको ठेलिदियो हामी ठेलिदिनु भन्छ निकालिदियो भागिहाल्छ साला